त्यो डेन्जर हो है चिक्ने डाइरेक्ट चिक्ने टिकटकमा हुँदो रहेछ उसको गफ है गोविन्द सुन है ए इमेल फालेर चिक्ने पढेको छ जस्तोको पनि तानिदिन्छ चिक्ने डेन्जर छ बाठी छ ह्याकर रहेछ नि त भालु रन्डी रहेछ नि माछ चिक्ने मुजी कहाँ बस्छ त्यो रन्डी माछ चिक्ने भन्नु त काका क्यालिफोर्निया कुन देश हो यो क्यालिफोर्निया भने कुन देशमा पर्छ सो डेन्जर सोध्नु तेरो भिउरलाई सोध्नु डेन्जर हो त्यो केटी डेन्जर छ मेरो आइडी खाइदिए माछ चिक्ने $200 कमाउने अनि अब यो पनि भ्याइदिन्छ त्यसले फेरि युएई हो युएसए मा है युएसए मा बस्छे रानी त मरोस् माछ चिक्ने एउटा मोनिका भन्ने केटी छ काका हैन त्यसले मलाई पुती देखाए हैन अनि त्यसले बिचारा हैन उले चाहिँ के भनि भने यहाँ मेरोमा नि आइराछ अहिले हैन अनि उले चाहिँ के भन्छ भने आइल्स गर्न खोजेको अब घरबाट पैसा पुग्दैन काठमाडौँको ठाउँमा अब यताउति गर्नै पर्छ भनी हैन मलाई देखाइ मसँग पुरै छ हैन मसँग पुरै छ अब उलाई चाहिँ मैले किन भने भोलिको दिन म नि सियाल हो नि त फेरि नुवाकोटे हो म त सियाल हो नि त नि हेर मलाई के फाइदा हुन्छ त भोलिको दिन मैले तेरो उ गर्दिउँला हैन तपाईहरु भिसी जान चाहनुहुन्छ भने यहाँ माथि छ हैन त्यसले फोटो राखेको छ हैन त्यसले बोयफ्रेन्डसँग उ गरेको फोटो राखेको छ अनि त्यसैमा नम्बर राखिरहेछ हैन अनि त्यो खास त्यो केटाले हैन उ गरेर त्यसको काण्ड पनि भाइरल गरिदिएको रहेछ हैन पछि अनि उले त्यो उ गरेर चाहिँ अनि फोटो राखेको छ अनि मलाई सर्लक्कै देखाए अनुहार पनि देखाए मैले स्क्रिन रेकर्ड गरेर राखेँ यस्तो नगर्नु स्क्रिन रेकर्ड नगर्नु तपाईलाई मैले विश्वासको लागि गरेको यताउति हेर्नु यताउति भनी ल ठिकै छ मैले त्यस्तो कहाँ गर्छु भनी मैले नि गफ हान्दिएँ हैन यता मोबाइलमा स्क्रिन रेकर्ड गरेर राखिरहेको थिएँ मनी स्याल नुवाकोटे त हो हैन अनि त्यो केटीले चाहिँ भिसी गर्छ तपाईहरुले हैन 1000 देखि 1200 सम्म अब त्यो उ गरेर मिलाएर तरिकाले अब खेलाउन नि सक्नुहुन्छ हैन अब त्यो आफ्नो खुबी हो है अहिले त अब फोन उठाउँदिन होला नेपालतिर अब राति हुँदो दिउँसो त्यो अब बिहान 8 बजे देखि तिरबाट उ गर्छ त्यसले हैन मोनिका भन्ने आइडी छ है त्यसलाई सिधै व्हाट्सएपमा कल गर्नु त्यो टिकटक तिर त्यति गर्दिन त्यो कुरा त पानी पुरीसँग चाहिँ डर आयो डेन्जर छ रुद्र भन्ने डेन्जर आउँछ जहिले त्यसै भन्छ आइडी खाइदिन्छु भन्छ जहिले मेरो लाडो खाओस् रन्डीले माछ चिक्ने एउटा आइडी त खाइ अब मेरो लाडो खाए त हो नि माछ चिक्ने रन्डीले किन मेरो दिनको 200 कमाइ हुने आइडी खाइदिन त नि राडी माछ चिक्ने भालु रन्डीले हैन अनि उ आउँछ कि आउँदैन थियो त डेली हजुर डेली आउँछ कि आउँदैन थियो तिम्रो लाइफमा मैले के सोचेको थिएँ भने त्यो आइडी नगए भने अब म चाहिँ यो काम गर्दिन मैले दिनको $200 कमाउँछु मैले 1 वर्ष लाइफ बसी भने मैले काठमाडौँमा घर किन्ने सोचेको थिएँ ले यसो सोचाइ अहिले 7 लाख युनी टाइगर आउँथ्यो मलाई युनी हानेन होला कसम कति दाइहरुले हान्थे तपाईको गिफ्टरहरु मेरोमा आएर युनी हानेको छन् कुन चाहिँले हान्यो अब नाम नलिउ फेरि तपाईले अब उ गर्नु होला हैन गर्दिन हैन फेका आइडीबाट आएर हानेको हो कसम दुईटा युनी आएको त्यो दिन मेरो कति भयो डलर थाहा छ $1600 भएको एकै दिन 3 जना दाइले 4टा युनी हाने हैन त्यो दाइले 2टा हाने अर्को दाइहरुले 2टा हाने लाइन कति 8-9 वटा हानेको थियो यो भन्दा अघिल्लो हप्ता राति फ्राइडे बिबार बेलुका लामा दाइ थाहा छ लामा दाइ लामा दाइले फेक आइडीबाट आएर हानेको ठिकै छ त सपोर्ट गर्दैको हैन सपोर्ट गर्ने त्यस्तो रिसारो हुँदैन अब मलाई गरे तपाईलाई गरे हैन त्यो अब उहाँहरुको चोइस हो हैन उसको उनीहरुको धन सम्पत्ति चाहिँ पनि हान्न पाइन्छ नि जहाँ मन पर्छ त्यही हान्छ तर मलाई नि अरूहरुले भनेको लामा दाइको फेक आइडी हो भनेर तर मलाई थाहा छैन मसँग मेरो गेसमा नि मैले तान्न खोजेको आएनन् हैन मसँग बोलेनन् मैले तान्न खोजेको पछि एकचोटी देखिआएको थिए अनि 2-4 जना दाइहरुले लामा साइलाको गिफ्टर हो फेक आइडीबाट आएर हानेको यताउति भन्दै थियो मलाई अस्ति ब्लक गरेको थियो नि त त्यो बेला तपाईले यतिकै आएर
ठिकै छ त हानेको मामले लामाले ठिकै छ त होइन लामाले हानेको लामा दाइ अस्ट्रेलिया हुनुहुन्छ होइन त्यो दिन त मेरो कति लगभग $1600 भएको थियो एकै दिन एलपीले अनि $1600 भएको थियो त्यो दिन होइन थुप्रो आएको थियो के मेरो पनिसमेन्ट त अनि कस्तो खतरा खतरा दिएको मैले अनि त्यो केटीको बारेमा के भन्नु खोज्छस् त लामाले हान्दैन कि अनि भन्नु ल लामाले हान्दैन तिमीलाई कि म पत्याउँदिन अब अरूले भने सुने हो म भाटा आएर म साइलाको गिफ्टर भने होइन अब बाहिरबाट फेक आइडी हो के नाम थियो त्यस्तो त्यो विदेशी चाइनिज नाम थियो त्यो यस्तो काटेको अक्षर त्यो थियो अब अरू दाइहरूले त्यो त के हो भाइ आज त साइला दाइको गिफ्टर पनि आएर हाने भने अब को साइलाई मलाई त्यति बेला रिस उठिरहेको थिएँ मैले को साइलो चिन्दैन भनेर भनेको हो होइन अन्त 2-4 जना दाइहरूले कुरा गर्दै थिए त्यो आइडियामा पैसा कति थियो थिएन होला पैसा झिक कम बाटी छ दिल्ली कसले मैले झिकिसकेको थिएँ नि त्यो $1600 त अनि त्यो दिन लाइभ काट्ने बित्तिकै झिकिहाल्यो नि म नि कहाँ लाटीको छोरो छु त अनि $1600 भनेको त मेरो 4-5 महिनाको कमाइ हो नि बुढा ठिकै छ निकाल्नु राम्रो कमा पैसा राम्रो यहाँ हेर एउटा कुरा सुन है भिउरले गाली गर्छ भिउरलाई ठोक बक्कु ठोक बुझेस् नि अरूलाई त्यो होस्टरलाई अनि तिमी जस्तो बोल्छ त्यस्तै गर्नु होइन राम्रो बोलेर अरू होस्टर नि जोड्नु न मैले तँलाई के भने के आइडिया दिएँ तलबाट तपाईले भनेको कुरा सुने कि हो मैले बुझेँ होइन अब होस्टर लाई ठोक्न हुँदैन तर साइरा दाइ तपाईले मलाई नमजाले कुरा काट्नु भयो मलाई ब्लक गर्नु भएन त्यसमा मलाई दुःख मन छैन हैन हिजोको दिन मैले तर तपाईलाई यता सुन्नु न मैले यहाँ सुन्न यो ठुलो आइडीबाट ब्लक गरेको थिए अनि त्यही पानीपुरीले के भने ब्लक खोल्दै आइडी खाइदिसक्यो भने पानीपुरीले हो भनेपछि तपाईले अनि तपाईको आइडी पनि खाइदिन्छ भन्ने डरले चाहिँ अनि मेरो ब्लक खोल्दिनु भएको उले भनेको मानेन भनेर त्यसले मेरो खाइदिन्छ अब जे भयो नि मेरो त्यत्रो कमाइ हुने दिनको कसम मैले 3-4 घण्टा लाइभ बस्दा धेरै चाहिँ भन्दिनँ म हैन 100 देखि माथि 200 सम्म कमाइ हुन्थ्यो मेरो हैन अब ज्वाइँ भनेको देखे सुने भने फेरि आइडी खाइदिनु लाउँ कि भन्दैनस् मा कसम मैले ज्वाइँ भनेकै छैन दाइ हेर्नु मैले त तपाईसँग यस्तै गरी जोडिँदा मैले कराउँथे यताउति यस्तो भन्थे हैन तर तपाईसँगबाट गइसकेपछि मैले साइला दाइको कुरै गर्दिन थिएँ अरूले कमेन्ट गरे नि अरूले आएर मलाई हैन तँलाई साइलाले ठोकिराछ गोविन्द एउटा कुरा यस्तो हुन्छ म मेरोमा त्यो के त्यो मेसेजमा छ हैन त्यसले जस्तो आइडी पनि खाइदिन्छ अहिले कम्प्युटरको ह्याकर डाइरेक्ट टिकटकसँग मिलेको छ त्यो त्यस्तो तरिकाले सिआइडी तरिकाले घुम्छे काकी राडी हो त्यो माछ सिक्ने रन्डी चाहिँ त्यसको भेटेदेखि मैले माछ सिक्ने पुतिसुती काट्दिन्थे मैले कसम बिहा गर भन्दा हैन गोविन्द बिहा गर भन्दा गर्छस् गेम लगाएर एउटा बिहा त्यसलाई बिहा गर भन्दा गर्छस् युएसए बस्छ गर्छस् गर्छ अरे युएसए बसेर मुदी पुती ढ्वाङ्ग्रो हाब्रेको ओडार त्यो हाम्रो तारे भिरको ओडार भन्दा ठुलो होला चिक्नी बरु त्यो भन्दा त बरु भैँसी चिक्छु नि म नेपाल गएर को त्यो माछ चिक्ने पानीपुरी रन्डी काकी हो रन्डी माछ सिक्ने भालु डेन्जर हो त्यसले त कति चाहिँ माइलाको सबै भ्याउने त्यही हो ए लाडो भ्यायो माछ सिक्ने रन्डी काकी हो बोलाउनु त मा कसम मलाई त धन अहिले सुनेदेखि त लाटो रिस उठिरहेछ माछ सिक्ने रन्डीको कुरो हो र माछ सिक्ने रन्डीलाई बोलाउनु त काकी हो त्यो रन्डी माछ सिक्ने भालु त्यो काठमाडौँमा बस्छ काठमाडौँमा 5 ताले टिकटकको पैसाबाट 5 ताले काकाको आइडी खाएर घर बनाइसकेपछि जेसुकै बनास माछ सिक्ने रन्डीले मेरो दिनको $200 कमाइ हुने मुझे आइडी खाइदि त माछ सिक्ने रन्डीले कसो अनि मैले त्यत्रो त्यो दिन मैले हैन धन्न त्यो $1600 पनि जाने कसम मेरो शुक्रबार बिहीबार बेलुका रातभरि म गेम खेले हैन बिहान अनि नास्ता खाए 6 बजेतिर नास्ता खाएँ अनि लाइभ मारे 2-4 जना त्यही मैले गेसमा जोडेको भने पछि हो अनि 2-4 जना दाइहरू आए अनि के हो भाइ आज त साइल दाइको गिफ्टरले नि आएर दुईटा युनी उडाइदियो त भने को हो साइल दाइको गिफ्टर भनेको त्यही
उता अस्ट्रेलियाको लामा के त लामा भन्छन् को लामा चिन्दिनँ म जाठो लामा सामा भनेर भन्दै मैले यसै गरी अब तँलाई साइलाले ठोक्छ म साइलाको गिफ्टर खोसिस भन्दै थियो होइन लाडो को साइलो म चिन्दिनँ भनेर मैले थर्काइदिएँ त्यतिखेर अनि मैले पख तँलाई भनेर गयो थियो अनि मेरो पछि शनिबार बिहान शुक्रबार रातभरि सुतेँ म दिउँसो नि सुतेँ किनभने बिहिबारे त्योभन्दा अहिलो रात पनि म सुतेको थिइनँ लगभग $100-150 कमाएर बसेको थिएँ अनि त्यो लगभग त्यो दिन चाहिँ मैले $1500 $1400 1450 कमाएको थिएँ किनभने अगाडि पनि $150 थियो होइन अनि शनिबार अब लाइभ बस्नु पर्यो $150 कुरा नगर अहिले यसबाट कति आउँदैछ दिनको यसबाट नि आउँछ अहिले 1 घन्टा बसेको लगभग कति $70 कि कति भइरहेछ होइन आफ्नो छैन $12 छ तैले जति पनि भ्युअर आउँछ तल नराम्रो कमेन्ट गर्छ ठोक त्यसलाई तेरो आइडी ग्रो अप हुन्छ कसरी तैले ठोक्छस् टिकटकले सुन्छ अनि केटाहरूले यताबाट प्रेस अप गर्दा हुँदैन त मुझे भाइरल त्यो फलोवर्स बढ्दैन त त्यस्तो मजिरहेछ त्यसरी नि पैसा आउँछ यताबाट उयोबाट त्यो बुधबार झर्नेबाट पैसा फालिरहेको हुन्छ दिनुहोस् यहाँ के भन्दैछन्